यही हो गणतन्त्रको उपलब्धि। कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। ऊर्जा मन्त्रालयमा के भइरहेको छ सामान्य सभामुखज्यू, जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय? उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सरकारले यसरी बारम्बार वचन मात्र दिने काम नगर्ने हो भने त्यसले केवल जनताको विश्वास तोड्ने काम मात्रै गर्छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। म सरकार से माग गर्न चाहन्छु कि कति पैसा कुन एनजिओ मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो लगानी भयो, यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ। अलिकति तदारुकता साथ हुनुपर्ने ठाउँमा त्यहाँ पनि भ्रष्टाचारको जालोबाट रुमल्लिएर न्याय पाउँदैनन्, मरेपछि पनि पाउँदैनन्, जिउँदो हुँदा पनि पाउँदैनन्। 3 जना अपराधीले बलात्कार गरेका छ सभामुख महोदय, तर ती बलात्कारीलाई बचाउनलाई केही राजनीतिक दबावहरू छ, केही राजनीतिक दलहरूको, त्यो दबाव नपरोस्। मैले अब त यो सदनमा प्रश्न गर्नु छोडे सभामुख महोदय, म आफैसँग प्रश्न गर्छु, ती बालिकाको भविष्य के होला? काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखान जस्तै ऊर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू, दुधकोशी जलविद्युतको सिइओ विमल गुरुङलाई कारबाही अथवा निष्कासन हो कि के हो पत्र सार्वजनिक भएको छ। मन्त्रीको आलोचना गरेको कारणले सम्माननीय सभामुख मध्ये विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढे अनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय? कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय, बरु सम्मान गरेर यस सम्मानीय सभामुख महोदय, हामी सार्वभौम देशको सार्वभौम जनप्रतिनिधि छु, सरकार पनि सार्वभौम छ। तर केही दिन यता आएर विभिन्न दात्री संस्था र निकायहरूको बारेमा विभिन्न समाचार पत्र साथसाथ सामाजिक सञ्जालमा देखिन्छ कि हाम्रो सरकारमा हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, त्यो केमा खर्च भयो? सरकारले सदनलाई जानकारी गराउनुपर्छ, किनकि सरकार यसमा मौन बहन मिल्दैन। यसको जुन किनकि कुनै पनि यसको नियन्त्रणको लागि, यसको मोनिटरिङको लागि 2074 राष्ट्रिय सदाचार नीति ड्राफ्ट भएको राजव्यवस्था समितिबाट प्रधानमन्त्रीको कार्यालयमा पनि गएको, त प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री आफै एनजिओसँग यति डरायो कि एनजिओलाई हामी गर्न सक्दैन। 74 मा को प्रधानमन्त्री हुन्थ्यो, 74 को निर्वाचनभन्दा पहिला यो गठन भएको, म त्यो बेला राजव्यवस्था समितिमा थिएँ। अहिले पनि राष्ट्रिय सदाचार नीति त्यतिकै फालिएको छ। अहिलेको पनि साबिन लेखा समितिबाट निर्णय गरेर सरकारको यहाँ त्यही सदाचार नीति गएछ, तर सरकारले सदाचार नीतिमा ध्यान दिएको छैन। म सरकारसँग माग गर्न चाहन्छु कि सदनमा आएर एउटा श्वेत पत्र जारी होस् कि कति पैसा कुन एनजिओ मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो लगानी भयो, यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ र यो सदनमा जानकारी सरकारको तर्फबाट गराउने मैले सभामुखलाई विनम्र छु। यसमा एउटा निर्देशन सम्मानित सभामुखबाट हुन्छ, यो मैले आशा राखेको छु। साथसाथै यो जुन एफएटिएफ को कारणले जुन हाम्रो राष्ट्र ग्रे एरियामा पर्यो त्यसको बारेमा पनि सम्बन्धित मन्त्री अर्थमन्त्रीजीको यहाँ जानकारी गराउनु पर्यो कि के कारणले के इन्डिकेटर पुगेन, के काम हामी गर्न सकेन। सभामुखज्यू, अस्ति भर्खर पोखरामा दीक्षान्त समारोह कार्यक्रममा एउटा मिठो शब्द प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभयो।
तपाईहरू नेपालमा नै बसेर प्राप्त ज्ञानको देशमा सेवा गर्नुहोस् भन्नुभयो। तर हालै नेपालको सबैभन्दा उत्कृष्ट टिचिङ अस्पतालमा 43 जनाले MBBS पास गरेको मध्ये 41 जना विदेश जानको लागि नेपालमा आफ्नो भविष्य नदेखेपछि विदेशमा नै प्र्याक्टिस गरेर र बाँकी अध्ययन गर्न सम्बन्धित निकायमा आवेदन दिइसकेको छ। यस्तो विषयमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने अनुरोध गर्दछु। यो हालको व्यवस्थाको लथालिङ्ग अवस्था हो। त्यसकारण यो देशमा नेता, कार्यकर्ता, कर्मचारी, तस्कर, भ्रष्टाचार र वृद्ध अभिभावक र साना बच्चाहरू मात्र नेपालमा बाँकी हुने भयो। यही हो गणतन्त्रको उपलब्धि। आज म एउटा खबरले म स्तब्ध भएको छु। आछामको चौरपाटी गाउँपालिका बस्ने र उसको बुवा चाहिँ भारतमा चौकीदारी काम गर्ने, भारतको सुरतमा। त्यो 12 वर्षीय बालिका आफ्नै पडोसी, नाता पर्ने पडोसीबाट बलात्कृत भएकी छन्। उनीलाई डर धाक देखाएर र उनीलाई बारम्बार उनी बलात्कृत भएकी थिइन् र पछि उनी जब घरमा गइसकेपछि डाक्टरी जाँचको बेलामा थाहा भयो कि ती बालिका त 25 हप्ताको गर्भवती रहेछन्। सभामुख महोदय, हामी यस्ता खबरहरू सदनमा कहिले उठाइरहने, सरकार कहिलेसम्म मौन भएर बसिराख्ने? अस्ति भर्खर रिङ्कु सदाको कुरा सेलाएको छैन, मान्छेहरू अनसन बसिरहेका छन्। त्यस्तै प्रकारले हामीहरू बारम्बार हाम्रा किशोरीहरू, बालिकाहरू कोहीसँगबाट पनि सुरक्षित छैन, आफ्ना नातागोता, आफ्ना पडोसीहरूबाट सुरक्षित छैनन् र सरकारले यसतर्फ कहिलेसम्म ध्यान दिन्छ? र यस्ता खालका घटनाहरूलाई रोक्नुलाई प्रहरी प्रशासन अलिकति तदारुकता साथ हुनुपर्ने ठाउँमा त्यहाँ पनि भ्रष्टाचारको जालोबाट रुमल्लिएर त्यहाँ पनि त्यो बालिकाहरूले न्याय पाउँदैनन्, मरेपछि पनि पाउँदैनन्, जिउँदो हुँदा पनि पाउँदैनन्। अब त्यो 25 हप्ताको गर्भवतीलाई गर्भपतन गराउनु पनि मिल्दैन। तिनको भविष्य के होला? मैले अब त यो सदनमा प्रश्न गर्नु छोडेँ। सभामुख महोदय, म आफैसँग प्रश्न गर्छु, ती बालिकाको भविष्य के होला? धन्यवाद। हिजो धादिङ गजुरी गाउँपालिका वडा नम्बर 6 आदमघाटमा विद्युत प्रसारण लाइनको तार लत्रिएर करेन्ट लाग्दा 4वटा बाख्रा मरे भने 1 जना स्थानीय घाइते हुनुभयो। बाख्रा मरेको र स्थानीय सामान्य घाइते भएको विषय जति सुन्दा सामान्य सुनिन्छ त्यति सामान्य छैन। सभामुख महोदय, यो घटनाले ठुलो जनधनको क्षति हुन सक्छ है भन्ने जनाउ दिएको हो। समयमा मर्मत सम्भार नगर्नु, लत्रिएका तार व्यवस्थापन नगर्नु र उचित निरीक्षण नहुनुले जनधनको क्षति हुने जोखिम उच्च बढाएको छ। पटक पटक मर्मत सम्भारका लागि बोलाउँदा पनि विद्युत प्राधिकरणले ढिलासुस्ती र व्यवस्था गर्ने गरेको स्थानीयको गुनासो छ। यस्ता समस्याहरू समयमै सम्बोधन गरियोस् ताकि फेरि यस्ता दुर्घटनाहरू नदोहोरिउन्। साथै गजुरी र धार्के क्षेत्रमा अहिले 35,000 भन्दा बढी घरधुरीले विद्युत उपयोग गरिरहेको तथ्याङ्क छ। त्यसैले सो क्षेत्रलाई समेटेर छुट्टै वितरण केन्द्र स्थापना गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय सभामुख महोदय, स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्त्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26 देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बिमा अनिवार्य गरिदिनु होला र देशभरिका जनसङ्ख्याले 2,91,00,000 जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ। स्वास्थ्य मन्त्रीज्यूले 13 अरब रकम दिन सक्दिन भन्नुभएको छ। त्यो रकम वर्षेनी 20 अरब उठ्छ।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि डिजिटल कारोबार निशुल्क गर्ने माग राख्दै यो सदनमा बोलेको थिए र अर्थमन्त्रीज्यूलाई पत्र समेत बुझाएको थिए। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 6 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारमा लाग्ने शुल्क हटाउने र यसलाई निशुल्क बनाउने योजना अगाडि बढाइएको छ भन्नुभएको थियो, तर हालसम्म कुनै पनि काम अगाडि बढाइएको छैन। सभामुख महोदय, सरकारले यसरी बारम्बार वचन मात्र दिने काम नगर्ने हो भने त्यसले केवल जनताको विश्वास तोड्ने काम मात्रै गर्छ। त्यसैले म सभामुख मार्फत सरकारलाई छिटोभन्दा छिटो डिजिटल कारोबारलाई निशुल्क बनाउन आवश्यक कदम चाल्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, केही दिन अगाडि नेपाल चीन मैत्रीपूर्ण खेलमा राष्ट्रिय खेलाडी आशिष राई गम्भीर घाइते भएका थिए, तर सरकारले आज दिनसम्म पनि उनीमाथि कुनै चासो देखाएको छैन। खेलाडीले देशलाई विश्व सामु चिनाउँछन्, राष्ट्रिय झण्डा बोकेर मैदानमा लड्छन्, तर जब उनीहरू घाइते सरकार मूक दर्शक भएर बस्ने गरेको छ। राष्ट्रिय खेलाडीलाई सरकार आफैले व्यवस्था गर्छ भने खेल क्षेत्रको भविष्य कता जान्छ सभामुख महोदय? त्यसैले म खेलाडीलाई महत्त्वका साथ हेर्न र राज्यले आफ्नो जिम्मेवारी पूरा गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य पुष्पबहादुर शाह। सम्माननीय सभामुख महोदय, अछाम चौरपाटी गाउँपालिकाकी 12 वर्षीय बालिकालाई भारतको सुरतमा 46 वर्षीय आफन्तबाटै पटक पटक बलात्कृत भएपछि 28 साताको गर्भ रहेको खुल्न आएको छ। फागुन 4 गते ती 46 वर्षीय पुरुषको नाममा अछाम जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता समेत भइसकेको अवस्था छ। हाल बालिकालाई जिल्लाको एक द्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC को संरक्षणमा राखिएको छ। आरोपी भारतमै भएकोले तत्काल पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउन नसकिने अवस्था भएकोले इन्टरपोल मार्फत भारतीय प्रहरीसँग सहकार्य गरी आरोपीलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याई कडाभन्दा कडा सजाय गर्न नेपाल सरकारसँग जोडदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य पूर्णबहादुर घरती मगर। सम्मान्य सभामुख महोदय, नेपाल संयुक्त राज्य अन्तर्राष्ट्रिय विकास नियोग USAID करिब 1951देखि सञ्चालनमा हुँदै आइराखेको छ। भर्खरै निर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका अब युद्धतिर होइन, अमेरिकाको आर्थिक समृद्धिको दिशातिर जानुपर्छ भनेर त्यो रणनीति अन्तर्गत नेपालमा सञ्चालित MCC वित्तीय सङ्घीय शुद्धिकरण र जैविक विविधता संरक्षण लगायतका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरेका छन्। स्थगित मात्र उहाँले गर्नु भएन कि नेपालमा सञ्चालित ती नियोगहरूलाई आयोजनाहरूलाई फ्रड समेत पनि भन्न गर्नुभयो। यो दुई देशको बीचको समझदारी अनुसार सम्झौता अनुसार लागू गरिएका योजनाहरूलाई एकपक्षीय ढङ्गले अमेरिकाले यसलाई स्थगित गर्नु र फ्रड भन्ने कुरा यो वास्तवमा कूटनीतिक मर्यादा विपरीत छ र यसका सन्दर्भमा नेपाल सरकारले बोल्न जरुरी छ, यसका बारेमा चाहिँ आफू मुख खोल्न जरुरी छ र यदि त्यो फ्रड नै हो भने त्यस्ता संस्थाहरूको संसदीय एउटा विशेष छानबिन आयोग गठन गरेर त्यो फ्रडहरू भनेको के हो त्यसको छानबिन गर्न। माननीय सदस्य प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, देशको स्वास्थ्य र शिक्षा नीति राम्रो हुनु पर्यो, भएको व्यवस्था पनि पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो। नेपालको शिक्षा नीति प्रभावकारी नहुँदा संविधानको धारा 31 र धारा 51(1) को व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नहुँदा +2 पास गरेर विद्यार्थीहरू विदेश अध्ययन गर्ने जाने क्रम दैनिक बढ्दो छ। विद्यार्थीसँगै देशको ठुलो धनराशि बाहिरिँदै गएको छ। विदेशमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य सुनिश्चित र सुरक्षित हुन सकेको छैन। तसर्थ स्वदेशमा नै अध्ययन गर्ने वातावरण बनोस्। संविधानको धारा 31 धारा 51(1) को व्यवस्था अनुसार शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्न नेपाल सरकार शिक्षा मन्त्रीज्यूलाई प्रभावकारी योजना ल्याउन गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य प्रभु हजारा। सम्मान्य सभामुख महोदय, सबैले भन्दै आएको वीरगञ्ज सहर आर्थिक नगरी हो, तर वीरगञ्जमा ठुलो करदाता, मझौला करदाता हुँदा पनि कार्यालय छैन, श्रम अदालत छैन, राजस्व न्यायाधिकरणको अफिस छैन, कम्पनी रजिस्ट्रारको कार्यालय छैन।
यी सम्पूर्ण इकाइ कार्यालयहरू वीरगञ्जमा यथाशीघ्र खोल्न सरकारसँग जोरदार माग गर्दछु। साथै वीरगञ्जको पुरानो क्याम्पस ठाकुराम बहुमुखी क्याम्पसको भौतिक संरचनाहरू सुधार गर्नुपर्नेछ। त्यस कारणले त्रिभुवन युनिभर्सिटी, शिक्षा मन्त्रालय र नेपाल सरकारको मैले यथाशीघ्र ध्यान आकर्षण गर्दै भौतिक संरचनाको सुधार गर्नलाई माग गर्दछु। हवस्, धन्यवाद। माननीय सदस्य प्रेमबहादुर महर्जन। सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्टेट KIIT विश्वविद्यालयमा बिटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु दुःखद छ र उनको मृत्यु शङ्कास्पद रहेको भन्दै अनुसन्धानको माग राख्दै विश्वविद्यालय प्रशासनसँग अनुरोध आग्रह गरिरहँदा सुरक्षा गार्डहरू उल्टै सयौँ नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकाली रेलवे स्टेसन पुर्याएको घटना झन् दुःखद छ। त्यस घटना सम्बन्धमा सम्माननीय प्रधानमन्त्री KP शर्मा ओली र नेपाल सरकारको सकारात्मक कूटनीतिक पहल अत्यन्त सराहनीय छ। आज सयौँ नेपाली विद्यार्थीहरूको उज्जवल भविष्यको निम्ति विश्वविद्यालयमा सुरक्षित वातावरणसहित अध्ययन गर्न नियमित तवरले सुचारू गर्न परराष्ट्र मन्त्रालयको पहलमा भारत स्थित नेपाली राजदूतावासको काउन्सिलर तर्फबाट खट्नुहुने सुरक्षा प्रमुखहरू ओडिसा सरकार विश्वविद्यालय प्रशासनसँग गरेको समन्वयकारी भूमिकाले नेपाली विद्यार्थीहरूको भविष्य सुनिश्चित बनाउन र अब आइन्दा यस्तो घटना हुन नदिन उक्त विश्वविद्यालयलाई सचेत गराउन समेत सम्माननीय सभामुखज्यूको मार्फत शिक्षा मन्त्रालयसँग माग गर्दछौँ। धन्यवाद। माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, 58वटा गरिब देशका लागि सन् 2022मा जलवायु सम्बन्धी योजनामा 28 अर्ब डलर भित्रिएको, तर त्यसको ऋण तिर्न ती देशबाट 58 अर्ब डलर बाहिरिएको सार्वजनिक भयो। विश्वको 1% सङ्ख्यामा रहेको धनाढ्यहरूले 10 दिनमा फालेको कार्बन विश्वका आधा विपन्न जनसङ्ख्याले फाल्ने कार्बन बराबर भएको सार्वजनिक भयो। प्रधानमन्त्रीहरूले देशको सन्तुलित विकास नगर्दा बढ्दो प्रदूषणका कारण काठमाडौँका कतिपय मान्छे विदेश गए। यहाँ भएका बासिन्दाको एक चिहान हुने खतरा बढ्दो छ। संसारभरि प्रदूषण फाल्ने धनाढ्यहरूलाई यसको मूल्य तिराउनु पर्ने र राजनीति र अर्थतन्त्रलाई ती धनाढ्यको चङ्गुलबाट बाहिर निकाल्नुपर्ने आवाज उठिरहेको तर्फ सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य बिन्दवासिनी काङ्साकार। सम्माननीय सभामुख महोदय, वर्ष 2080-81 को तथ्याङ्क हेर्ने हो भने पहिलो महिनामै 2100 भन्दा बढी साइबर अपराधका घटनाहरू दर्ता भएका छन्। नेपालमा साइबर अपराधको अवस्था चिन्ताजनक बनेको छ। जिल्ला प्रहरी कार्यालयहरूमा प्रविधि विशेषज्ञता र तालिम प्राप्त जनशक्तिको अभावले गर्दा अधिकांश घटनाहरू भोटाइटे स्टेट साइबर ब्युरोमा सारिन्छ, जहाँ 106 जना मध्ये मात्र 28 जना IT विभागमा कार्यरत छन्। यस्तो अवस्थामा नेपालभर साइबर अपराध नियन्त्रण सम्भव छ त? फेक ID को प्रयोग बढ्दो छ, जसले सर्वसाधारणलाई ठगी र धोकाधडीमा फसाउने समस्या निम्ति आएको छ। कानुनी संरक्षणको अभावले नागरिकलाई सुरक्षित रहन कठिन भइरहेको छ। तसर्थ साइबर सुरक्षा सुदृढ गर्न प्राविधिक विशेषज्ञता विकास, सुरक्षा संस्थाहरूको तालिम, जनचेतना कार्यक्रम, स्रोत साधनको सन्तुलित वितरण, साइबर सुरक्षा जनशक्ति वृद्धि र फेक ID को नियमन आवश्यक छ। माननीय सदस्य वासुदेव घिमिरे। सभामुख महोदय, नगररहित कारोबारसँगै डिजिटल भुक्तानी सहज, सुरक्षित र पारदर्शी बनेको छ। यसले बैंकिङ पहुँच नपुगेका क्षेत्रलाई वित्तीय प्रणालीमा समेट्न सहयोग पुर्याएको छ। तर हाल QR कोडबाट गरिने प्रत्येक कारोबारमा लाग्ने ₹11.30 सेवा शुल्क साना साना कारोबारका लागि महँगो साबित भएको छ। सभामुख महोदय, उदाहरणस्वरूप ₹10 को सामान खरिद गरी QR कोडबाट भुक्तानी गर्दा थप ₹11.30 सेवा शुल्क लाग्ने भयो। तसर्थ ₹1000 सम्मको कारोबारमा ₹1 मात्र शुल्क कायम गर्दै साना व्यापारी तथा उपभोक्ताहरूलाई सहज बनाउन सभाको मार्फत सरकारको ध्यान गराउन चाहन्छु। यसले डिजिटल भुक्तानीलाई प्रोत्साहन गरी व्यापारलाई सरल बनाउने र अर्थतन्त्रलाई थप बलियो बनाउन मद्दत गर्नेछ। धन्यवाद। माननीय सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, नेपाललाई हालै फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखेको छ। यसले हाम्रो अन्तर्राष्ट्रिय समुदायमा छवि नराम्रो त भएको छ नै, साथै हालको अवस्था 2 वर्षमा सुधार नभएमा हामीले अनेक चुनौतीको सामना गर्नुपर्नेछ। यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन? आफ्नो महात्मा आफै गाएर थाक्नु भयो भने म उहाँलाई आग्रह गर्न चाहन्छु, चस्मा उतारेर हेर्नुहोस्। उहाँले भनेको जस्तो नेपाल समृद्ध भएको छैन। कर्णालीको बाटोहरू हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, दार्चुलाको हेर्नुहोस्। त्यहाँका मान्छे आफ्नै गाउँ पुग्न भारतको बाटो भएर जानुपर्ने अवस्था छ। नेपाली हुँ भनेर गर्व गर्ने अवस्था नै छैन त्यहाँ। खाडी मुलुकमा गएका युवा युवतीहरूलाई हेर्नुहोस्। सम्माननीय सभामुख महोदय, नेपालीहरू महान छन्, स्वीकार्नुहोस्। नेपालीले सोचेको जस्तो नेपाल बनाउन सकेको छैनौँ भनेर सहयोग माग्नुहोस्, सहयोग दिन पनि तयार छौँ। तर यो झुटको खेती नगर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। धन्यवाद। सम्माननीय सभामुख महोदय, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा समावेश गरेको छ। प्रचण्ड नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी 19 वटा कानुन संशोधन भए तापनि वर्तमान सरकारको अकर्मण्यता, असक्षमता तथा उदासीनताका कारण नेपाल ग्रे लिस्टमा परेको हो। ग्रे लिस्टमा पर्न नदिन कूटनीतिक रूपमा खेल्नुपर्ने भूमिका नखेली सरकार असक्षम साबित भएको छ। अध्यादेश मार्फत कालोबजारीलाई प्रशय दिने, सरकारले आफ्नालाई जोगाउने विपक्षलाई छानी छानी फसाउने हरकतका कारण यो अवस्था सिर्जना भएको कुरामा दुईमत हुन सक्दैन। रातारात सरकार बदल्न भूमिका निर्वाह गर्ने बिचौलियाहरू कालो धनलाई लगानी गर्न पाउनुपर्छ भन्दै सरकारसँग कुम जोडेर हिँडेका छन्। सरकार बिचौलियाको कालो धनलाई सेतो बनाउन जोडबलका साथ लागि परिरहेको छ। बिचौलियाको सङ्गतले सत्ताको न्यानो त पाउनु भएको छ, तर देश जनताले दिन प्रतिदिन दुःख झेलिरहेका छन्। धन्यवाद। लाल सलाम। प्रकृति लम्सालको दुःखद घटनाप्रति हामी सबै चिन्तित भयौँ। उहाँको स्वर्गवास भयो, हामी सबैले उहाँप्रति श्रद्धाञ्जली दियौँ। तर एकजना माननीय सदस्यले सपरिवारलाई श्रद्धाञ्जली भनेर संसदको रेकर्ड गराउनु भएको छ। बुटोलवासी मात्र होइन, देशवासी, घर परिवारमा एउटा छोरी परलोक भएको अवस्थामा परिवारका सबैलाई श्रद्धाञ्जली भन्ने शब्द रेकर्डबाट हटाइयोस्। यो फागुन 8-6 गतेका दिन माननीय स्वर्णिम वाग्लेले वक्ता त्यो भन्नुभएको छ। त्यसैले यो शब्द संसदबाट हटाइयोस्, रेकर्डबाट हटाइयोस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद। माननीय सदस्यले उठाउनु भएको कुराप्रति ध्यान आकृष्ट भएको छ। म सचिवालयलाई के भएको छ, त्यस्तो भएको छ भने त्यसलाई सच्याउनको लागि निर्देश गर्दछु। विगत केही दिनदेखि पाथिभरा केबुल कारको विवाद सदनभित्र जोरदार रूपमा इन्डोर्स भएको छ सभामुख महोदय। वास्तवमा सरकारले यदि विकास गर्न खोजेको छ भने विकासको नाउँमा त्यहाँ विनाश नहोस् र त्यहाँको जनताहरूलाई दमन गरेर होइन कि सहकार्य गरेर सद्भावका रूपमा सरकार र ती पक्ष दुईटै पक्ष बिचमा वार्ताद्वारा समस्या समाधान गर्नलाई म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जतिसुकै दमन गरे पनि त्यो त्यहाँको अलिकति आध्यात्मिक धार्मिक कुराहरू उठिराखेका छ, त्यतातिर पनि सरकारको ध्यान आकर्षण होस्। विकासको कुरामा त्यहाँको जनताले पनि आफ्नो ध्यान आकर्षण गराउनुपर्छ सभामुख महोदय। त्यस्तै मैले अहिले देशमा यो सम्पत्ति शुद्धिकरण निवारण ऐन बारेमा पनि ग्रे लिस्टको कुरा उठ्या छ। यो ऐन बनाउँदाखेरि त्यो समितिको उपसमितिको संयोजकको नाताले देश ग्रे लिस्टमा नजाओस्, छिटोभन्दा छिटो यो ऐन बनाएको थिए सभामुख महोदय। तर ऐन बनाए राम्रो, तर सरकारको पक्ष कमजोर भयो, कार्यान्वयन पक्ष कमजोर भएको कारणले आज ग्रे लिस्टमा देश गयो। तर हिजो मात्रै सामान्य प्रधानमन्त्रीजीको जुन सम्बोधन भएको छ कि छिटोभन्दा छिटो देशलाई ग्रे लिस्टबाट निकाल्छौँ र देशमा छिटो समृद्धि सुशासन कायम गर्छु, गरिबी अशिक्षा हटाउँछु, त्यो धेरै राम्रो सम्बोधन छ सभामुख महोदय। त्यसकारण जुन कार्यक्रमहरू यो ग्रे लिस्टको कारणले हामी देश ग्रे लिस्टमा गएछ, ती कार्यक्रमहरू यथाशीघ्र सरकारलाई म अनुरोध गर्न चाहन्छु कार्यान्वयनमा ल्याउनलाई, जस कारणले छिटोभन्दा छिटो देश ग्रे लिस्टबाट बाहिर निस्कोस्। त्यस्तै सभामुख महोदय, भर्खरै केही दिन अगाडि सिराहा जिल्लामा एउटा दलित समुदायको महिला रिङ्कु सदाको बलात्कार भएर 3 जना अपराधीले बलात्कार गरेका छ सभामुख महोदय। तर ती बलात्कारीलाई बचाउनलाई केही राजनीतिक दबावहरू छ, केही राजनीतिक दलहरूको, त्यो दबाव नपरोस्।
म चाहिँ बाँकेको नेपालगञ्ज, जो चाहिँ हामी सबै पश्चिमतिर जाँदा नेपालगञ्ज एयरपोर्ट झर्छौँ। त्यहाँदेखि जाँदाखेरि हामीले चाहिँ राजा एयरपोर्टदेखि कोलपुरसम्मको मूल सडक जो 11 किलोमिटर चाहिँ अलफास्ट गर्न जरुरी देखिएको छ, त्यसको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सरकारसँग। यसको बजेटको व्यवस्था गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी राजाको पूर्वपट्टि डुडुवा पुल जीर्ण अवस्थामा छ, यसको लागि पनि पक्की पुल निर्माण गर्नका लागि बजेटको व्यवस्था गर्न त्यत्तिकै जरुरी छ। निर्वाचन क्षेत्र रणनीतिक सडक जो डुडुवा गाउँपालिकाको मिलनचोकदेखि राजा एयरपोर्टसम्म जोड्ने 15 किलोमिटरमा 7 किलोमिटर कालोपत्रे भइसकेको छ, बाँकी 8 किलोमिटर बाँकी छ। यो रणनीतिक सडकलाई चाहिँ छिटो बजेटको प्रबन्ध गरेर यसलाई सम्पन्न गर्नका लागि सम्बन्धित सरकारको मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।